Hello everyone, in this video we are going to talk about Duchenne Muscular Dystrophy. It is a heritable kind of a muscular dystrophy हैन जसमा चाहिँ के हुन्छ मसल्सहरु डिस्ट्रोफी भइरहेछ मसल्सहरुको डिस्ट्रोफी हुनुको रिजन चाहिँ के हो इट इज ड्यू टु जेनेटिक रिजन एन्ड द जिन विच इज रेस्पोन्सिबल फर दिस डिजिज इज नोन एज डिस्ट्रोफिन जिन अनि यो डिस्ट्रोफिन जिनले एउटा प्रोटिन बनाउँछ जसलाई हामी डिस्ट्रोफिन प्रोटिन भन्छौँ यो डिजिजमा के हुन्छ भन्दाखेरि हाम्रो यो डिस्ट्रोफिन प्रोटिन चाहिँ फर्मै हुँदैन एन्ड बिकज त्यसमा प्रोटिन फर्म नभएको कारणले चाहिँ यो डिजिजलाई हामीले अर्को नामले पनि यो डिजिजलाई हामीले एउटा इन्टाइटीमा इन्क्लुड गर्छौँ त्यो इन्टाइटीको नाम के हो डिस्ट्रोफिनोप्याथिस है सो इट इज इन्क्लुडेड इन डिस्ट्रोफिनोप्याथिस यसको बारेमा अलिकति हामी प्याथोफिजियोलोजीको बारेमा अलिकति हामी कुरा गरौँ एन्ड लेटर अन विल प्रोग्रेस टु लर्न अबाउट द मेडिसिन कम्पोनेन्ट ठिक छ सो एज आई सेड होइन सो युजली मस्कुलर डिस्ट्रोफीहरू यो ड्युसेन मस्कुलर डिस्ट्रोफी भनेको इट्स अ मस्कुलर डिस्ट्रोफी हो सो इन दिस मस्कुलर डिस्ट्रोफी द नर्भ्स आर एक्ज्याक्टली इन्ट्याक्ट यो हामी नर्भ्स हेरिरहेको छौँ नर्भ्सहरू इन्ट्याक्ट हुन्छ वेराज द मसल्स जसलाई सप्लाई गरेर हुन्छ नि यो मसलहरूको चाहिँ ड्यामेज भयो हुन्छ अब यो मसल चाहिँ किन ड्यामेज भयो त वाइ किन ड्यामेज भयो भन्दाखेरि इट इज ड्यू टु डिफेक्टिभ जिन द्याट इज नोन एज डिस्ट्रोफिन जिन सो यो देयर इज अ डिफेक्टिभ जिन द्याट इज नोन एज डिस्ट्रोफिन जिन ठिक छ सो मसलमा हामीसँग धेरैवटा प्रोटिनहरू हुन्छ क्या मसल एक्चुअली इट इज यो चाहिँ प्रोटिनहरूले धेरै प्रोटिनहरूले बनाएको हुन्छ जसमा हाम्रो एक्टिन मायोसिन होइन टाइटिन प्रोटिन हुन्छ अनि सार्कोलेमल प्रोटिनहरू हुन्छ सो इन जेनरल हामीले बुझ्ने होइन यो चाहिँ हाम्रो मसलको सार्कोलेमा भयो ठिक छ यो मसलको मेम्ब्रेन भयो त्यसपछि हाम्रो चाहिँ सो मसलको मेम्ब्रेन छैन हामीसँग अनि मसलको मेम्ब्रेन सँगसँगै अनि मसलभित्र चाहिँ हाम्रो के हुन्छ एक्टिन मायोसिन कम्प्लेक्सहरू पनि हुन्छ होइन सो दिज आर आवर डिफ्रेन्ट प्रोटिन सो एक्टिन मायोसिन कम्प्लेक्सहरू छ एकअर्कासँग बाँधेको छ देयर इज एम प्रोटिन देयर इज टाइटिन प्रोटिन देयर इज ट्रोपिक ब्यान्ड हुन्छ आइसोट्रोपिक ब्यान्ड हुन्छ सबै कुरा छ क्या ठिक छ होइन सो यो सबै कुरा चाहिँ के छ इट इज गेटिङ एट्याच विथ द हेल्प अफ सार्कोलेमा अनि यो सार्कोलेमासँग कसरी एट्याच भइरहेछ भन्दाखेरि इट इज एट्याच टु द मसल मेम्ब्रेन बाय प्रोटिन द्याट इज नोन एज डिस्ट्रोफिन यो प्रोटिनको नाम हो यता छ हाम्रो डिस्ट्रोफिन प्रोटिन ठिक छ अब यो मान्छेमा चाहिँ के भइरहेको छ यो केही ड्यू टु जेनेटिक म्युटेसन यो डिस्ट्रोफिन प्रोटिन बन्न सकिरहेको छैन अब यो किन बनेन त त्यसको बारेमा कुराहरू अब पहिला ल बनेन भने के हुन्छ त ल डिस्ट्रोफिन प्रोटिनै बनेन भने मसलको इन्ट्रेन्सिक प्रोटिनहरू सार्कोलेमल प्रोटिनसँग मर्ज गर्न सकेन जसको कारणले चाहिँ इभेन्चुअली यो मान्छेमा के हुन्छ मसल विकनेस डेभलप हुन थाल्छ किनभने यो सार्कोलेमल प्रोटिन्सहरू एकअर्कासँग स्टेबलाइज भइरहेको छैन मसलको प्रोटिन आफैमा स्टेबलाइज छैन त्यस कारण मसलको मेम्ब्रेनहरू आफै ड्यामेज हुँदै जान्छ एन्ड इभेन्चुअली त्यसको कारणले देयर इज इन्फ्लक्स अफ क्याल्सियम एन्ड क्याल्सियम विल इन्ड्युस द एपोप्टोसिस अफ द मसल बिकज अफ द डिफेक्टिभ मसल होइन सो मसल डिफेक्टिभ छ भने देयर इज न्युक्लियर मेसिनरीहरू एक्टिभेट हुन्छ जसले चाहिँ मसलभित्र एपोप्टोसिसलाई बिगिन गर्छ बिकज अफ द इन्फ्लक्स अफ क्याल्सियम एन्ड द्याट विल रिजल्ट इन्टु द नेक्रोसिस अफ दिस मसल एन्ड बिकज अफ द नेक्रोसिस अफ दिस मसल यो मसल चाहिँ के हुन्छ डेस्ट्रोय हुन्छ एन्ड इभेन्चुली देयर इज एट्रोफी अफ द मसल्स अनि मसल्सहरू एट्रोफी हुँदाखेरि त्यो सँगसँगै त्यसले प्रोटिन रिलिज गर्छ विथ सर्टेन मेटाबोलिक फ्याक्टर्सहरू हुन्छ एन्ड द्याट विल अल्सो रिजल्ट इन्टु हाई अमाउन्ट अफ प्रोटिन एज वेल एज फ्याट अनि यो प्रोटिन र फ्याट चाहिँ हाम्रो अदर मसल्सहरूमा गएर डिपोजिट हुन्छ अनि अरू मसल्सहरूको धेरै स्युडो हाइपरट्रोफी ठिक छ सो वी स्टार्टेड द डिजिज विथ डिस्ट्रोफिन जिन सो डिस्ट्रोफिन जिनको बारेमा अहिले भन्नु बाँकी छ सो डिस्ट्रोफिन जिनले एउटा प्रोटिन बनाउँछ जसलाई हामी डिस्ट्रोफिन प्रोटिन भन्छौँ यो डिस्ट्रोफिन प्रोटिनले के गर्छ हाम्रो मसलको इन्ट्रेन्सिक प्रोटिनहरू जस्तै एक्टिन मायोसिन कम्प्लेक्सहरू सबैलाई यो मसलको मेम्ब्रेनसँग गएर एट्याच गर्छ अनि इट विल स्टेबलाइज द सार्कोलेमा एज वेल एज द मसल प्रोटिन होइन अनि वेनेभर देयर इज ड्यामेज देयर इज डिफेक्ट टु दिस जिन द्याट इज डिस्ट्रोफिन जिनमा डिफेक्ट भयो भने के हुन्छ बिकज अफ दिस यो जिनै भएन भने यो डिस्ट्रोफिन प्रोटिनै बन्दैन जस कारण मसल्सहरू स्टेबलाइज हुन पाउँदैन मसलको मेम्ब्रेन पनि डिस्टेबलाइज हुन्छ अनि जसको कारणले चाहिँ के हुन्छ त्यसमा क्याल्सियमको इन्फ्लक्स हुन्छ एन्ड इट विल ट्रिगर एपोप्टोसिस अफ द मसल सेल जस कारण मसल सेलहरूको डिग्रेडेसन हुन्छ इभेन्चुअली देयर इज इन्फ्लक्स अफ बिकज अफ द इन्फ्लक्स अफ क्याल्सियम द डिग्रेडेसन भइसकेपछि मसल्सहरूबाट रिलिज हुन्छ प्रोटिन एज वेल एज ड्यू टु मेटाबोलिक फ्याक्टर देयर इज रिलिज अफ फ्याट अनि फ्याट अलङ विथ द प्रोटिन गेट्स स्टार्टेड टु एक्मुलेट एन्ड गेट्स डिपोजिटेड इन अदर सर्ट अफ मसल्स होइन अनि बिस्तारै बिस्तारै अरू मसल्सहरूमा चाहिँ देयर इज स्युडो हाइपरट्रोफी किनभने त्यो मसलको त्यो अरू मसल्सहरूको पनि इन्भल्भमेन्ट भएको हुन्छ अरू मसल्सहरूमा पनि मसल प्रोटिनहरू ड्यामेज भएको हुन्छ बट त्यो मसल्सहरूमा देयर इज डिपोजिसन अफ प्रोटिन एज वेल एज फ्याट है अनि द्याट जस कारण चाहिँ मसल्सहरू हेर्दाखेरि ठुलो भए जस्तो मतलब हाइपरट्रोफी भएको जस्तो देखिन्छ द्याट इज नोन एज स्युडो हाइपरट्रोफी सो लेट अस टक अबाउट यो डिस्ट्रोफिन जिनको बारेमा कुरा गरौँ ल अब एज अफ सेड होइन सो मायोप्याथी इट इज अ काइन्ड अफ अ मायोप्याथी होइन यसलाई चाहिँ हामी डिस्ट्रोफिनोप्याथिस भनेर भन्छौँ सो इन डुसेन मस्कुलर डिस्ट्रोफी यो इट इज अ टाइप अफ डिस्ट्रोफिनोप्याथी यसको मतलब के हो डिस्ट्रोफिनोप्याथीमा चाहिँ हाम्रो अर्को एउटा अझै डिजिज छ होला त्यसको नाम हो बेकर्स डिजिज है सो बेकर्स मस्कुलर डिस्ट्रोफी सो डुसेन मस्कुलर डिस्ट्रोफी र बेकर्स मस्कुलर डिस्ट्रोफी दुइटैमा के हुन्छ देयर इज डिफेक्टिभ जिन द्याट इज नोन एज डिस्ट्रोफिन जिनको डिफेक्ट हुन्छ सो डिस्ट्रोफिन
जिनको डिफेक्ट हुन्छ। अब यो डिस्ट्रोफिन जिनको लोकेसन कहाँ छ त? इट इज लोकेटेड इन क्रोमोजोम एक्स है। सो एक्स क्रोमोजोममा लोकेटेड छ। अब कुनै मान्छेमा देयर इज डिफेक्ट इन क्रोमोजोम एक्स, यो डिस्ट्रोफिन प्रोटिन बन्दैन। इफ डिस्ट्रोफिन प्रोटिन बन्दै भने देयर इज एब्सोल्युट जिरो अमाउन्ट अफ प्रोटिन भने द्याट क्यान रिजल्ट इन्टु सिभियर फर्म डिजिज, द्याट इज नोन एज डुसेन मस्कुलर डिस्ट्रोफी। तर इफ यो मान्छेमा चाहिँ डुसेन यो प्रोटिन चाहिँ बनाएको छ, तर यो प्रोटिन चाहिँ एकदमै राम्रो प्रोटिन बनाएको छैन क्या, यो हावा किसिमको नचाहिने खालको प्रोटिन बनाएको छ। एन्ड जस कारणले चाहिँ प्रोटिन त छ तर त्यो प्रोटिन त्यति स्टिफ छैन, त्यति राम्रो छैन भनेपछि दिस अ लेस सिभियर फर्म अफ डिजिज, द्याट इज नोन एज बेकर्स मस्कुलर डिस्ट्रोफी। इट इज अ माइल्डर काइन्ड अफ इलनेस है। सो हामीले डुसेन मस्कुलर डिस्ट्रोफी र बेकर्सलाई कसरी छुट्याउने त है? सो बेकर्स मस्कुलर डिस्ट्रोफी, डुसेन मस्कुलर डिस्ट्रोफी र बेकर्समा फरक के छ भने डुसेन मस्कुलर डिस्ट्रोफीमा डिस्ट्रोफिन जिन एब्सोल्युटली पुरै ड्यामेज भएको हुन्छ, जस कारण चाहिँ त्यो डिस्ट्रोफिन प्रोटिन चाहिँ एब्सोल्युटली हामीसँग हुँदै हुँदैन यो पेसेन्टमा। वेयरएज इन बेकर्स मस्कुलर डिस्ट्रोफी डिस्ट्रोफिन प्रोटिन प्रेजेन्ट हुन्छ, तर यो प्रोटिनहरू नराम्रो खालको प्रोटिन हुन्छ। त्यस्तो राम्रो मतलब राम्रो खालको प्रोटिन चाहिँ हुँदैन है। यो किन राम्रो खालको प्रोटिन बनेन? किनभने देयर हेज बिन म्युटेसन इन एक्स क्रोमोजोम। यो खालको म्युटेसन इज अ मिस सेन्स काइन्ड अफ म्युटेसन है, ठिक छ। सो इट्स अ मिस सेन्स काइन्ड अफ अ म्युटेसन। वेयरएज इन पेसेन्ट्स विथ जसमा डुसेन मस्कुलर डिस्ट्रोफी हुन्छ, जसमा चाहिँ डिस्ट्रोफिन जिनै हुँदैन, डिस्ट्रोफिन प्रोटिनै बन्दैन, तिनीहरूमा नन सेन्स काइन्ड अफ अ म्युटेसन हुन्छ और फ्रेम सिफ्ट काइन्ड अफ अ म्युटेसन हुन्छ। सो देयर इज नन सेन्स म्युटेसन or a frame shift mutation, जस कारण चाहिँ there is absolutely no protein, whereas in this condition missense protein कारणले there is formation of misfolded protein or abnormal kind of protein। अब यसमा प्रोटिनै नभएको कारणले in Duchenne muscular dystrophy it is a more severe kind of disease है। सो सिभियर हुन्छ and usually the manifestation is 3 to 5 yearsमा manifestation भइहाल्छ क्या। whereas Beckers muscular dystrophy it is a milder kind of a disease हैन। अनि यसमा चाहिँ सिम्टम्सहरूको अनसेट हुन it takes time, gradually 15 to 20 yearsमा सिम्टम्सहरू अनसेट हुन थालेको हुन्छ इन पेसेन्ट्स विथ Beckers muscular dystrophy। यो सबै त किन भयो? इट वाज अल ह्यापनिङ बिकज अफ द डिफेक्टिभ डिस्ट्रोफिन जिन। अनि त्यसै कारण डिस्ट्रोफिन प्रोटिन हाम्रो बनेन, त्यसै कारण यो इन्टाइटीलाई हामी डिस्ट्रोफिनोप्याथिज भनेर भन्छौँ क्या। देयर आर अदर मायोप्याथिज जसमा चाहिँ डिस्ट्रोफिन जिन इज एब्सोल्युटली नर्मल, तर देयर क्यान बी अदर म्युटेसनहरू पनि हुनसक्छ। देयर क्यान बी म्युटेसन अफ एक्टिन, मायोसिन, टाइटिन्स, यिनीहरूको म्युटेसन हुनसक्छ। त्यो कन्डिसनहरूलाई हामीले अदर मस्कुलर डिस्ट्रोफिजहरूमा इन्क्लुड गर्छौँ। सो मस्कुलर डिस्ट्रोफी एज अ होल, सो मस्कुलर डिस्ट्रोफी एज अ होल हाम्रो के हुन्छ? अदर मस्कुलर डिस्ट्रोफिज छ एन्ड अल्सो त्यसमा हाम्रो के छ? डिस्ट्रोफिनोप्याथिजहरू छ। डिस्ट्रोफिनोप्याथिसमा के कुरा छ? डिस्ट्रोफिन जिनको म्युटेसन भएको छ, जस कारण चाहिँ दुईवटा हाम्रो एन्टाइटी हुन्छ यसमा, डुसेन मस्कुलर डिस्ट्रोफी, अर्को चाहिँ बेकर्स मस्कुलर डिस्ट्रोफी हुन्छ। ठिक छ। आई होप यु आर एबल टु अन्डरस्ट्यान्ड दिस प्याथोजेनेसिस। अनि यसको यो जिन कहाँ लोकेटेड हुन्छ? यो जिन इज लोकेटेड इन क्रोमोजोम नम्बर एक्स। अनि यो क्रोमोजोममा चाहिँ हाम्रो के हुन्छ? म्युटेसन भयो भने इट क्यान रिजल्ट इन्टु आइदर डिलिसन हुनसक्छ, इट क्यान बी इभन पोइन्ट म्युटेसन हुनसक्छ। युजली नन सेन्स और फ्रेम म्युटेसन भयो भने चाहिँ देयर इज एब्सोल्युटली नो डिस्ट्रोफिन प्रोटिन, whereas if there is a missense mutation there is formation of a not good type of protein and that will result into Becker's muscular dystrophy। So let us begin our discussion with Duchenne muscular dystrophy, जुन चाहिँ हाम्रो यहाँ यो भिडियोको मेन टपिक हुन्छ। सो Duchenne muscular dystrophy को बारेमा हामीले किन डिस्कस गरिरहेको छौँ? किनभने इट इज द मोस्ट कमन फर्म अफ हेरिटेबल मस्कुलर डिस्ट्रोफी। सो मस्कुलर डिस्ट्रोफी भने चाहिँ याद राख्नु, देयर इज डिफरेन्स बिट्विन मस्कुलर डिस्ट्रोफी एन्ड नर्भ ड्यामेज। नर्भ ड्यामेज भएको कन्डिसनमा मसल पनि ड्यामेज हुन्छ, नर्भ पनि ड्यामेज हुन्छ, जुन हामीले बायोप्सी गर्दाखेरि हेर्छौँ। तर जब वेनेभर देयर इज मस्कुलर डिस्ट्रोफी, त्यो नर्भ्सहरू एब्सोल्युटली फाइन हुन्छ, वेयरएज देयर इज प्रब्लम विदिन द मसल्स, अनि मसल्सहरूलाई मात्र ड्यामेज भएको हामी हेर्छौँ। ठिक छ। सो इट इज अ एक्स लिङ्क रिसेसिभ काइन्ड अफ इलनेस, त्यसै कारणले मेल्स आर ओन्ली इफेक्टेड। सो युजली इट इज इनहेरिटेड फ्रम द फिमेल्स हैन। मेल्सहरू एफेक्टेड भयो भने युजली मेल्स दे आर लबायल टु डाई, किनभने यसको ट्रिटमेन्ट त्यति सिग्निफिकेन्ट छैन। यस, सम पिपल आर एबल टु सर्भाइभ, त्यसको बारेमा हामी कुरा गरौँला। युजली फिमेल्सहरूबाट जान्छ, दे आर युजली क्यारियर्स। अनि इफ फिमेल्सले कुनै पनि उसले मेल चाइल्डलाई पठायो भने मेल चाइल्ड युजली आइदर दे 50% चान्स द्याट द चाइल्ड विल नट बी एफेक्टेड एन्ड 50% चान्स चाहिँ त्यो चाइल्डलाई एफेक्सन हुनसक्छ। वेयरएज इफ द फिमेल चिल्ड्रेन अफ द यो फिमेलले आफ्नो बच्चा केटी बच्चा जन्मायो भने चाहिँ त्यो छोरीमा चाहिँ के हुन्छ? 50% chance that they will be carrier and 50% chance that they will not be carrier। ठिक छ। समटाइम्स ड्यू टु इनइफेक्टिभ लायनाइजेसनको कारणले चाहिँ द फिमेल क्यान अल्सो बी एफेक्टेड, बट युजली द डिजिज इज कमन इन मेल्स ओन्ली। ठिक छ। इट इज अकरिङ बिकज अफ डिफिसियन्सी अफ डिस्ट्रोफिन प्रोटिन, देयर इज कम्प्लिट एब्सेन्स अफ डिस्ट्रोफिन प्रोटिन। ठिक छ। इट इज अ सब सार्कोलेमल प्रोटिन, जसले चाहिँ हाम्रो मसल मेम्ब्रेनलाई हाम्रो यो इन्ट्रिन्सिक मसल प्रोटिनहरूसँग जोडेर राखेको हुन्छ। ड्यू टु डिफेक्टिभ डिस्ट्रोफिन, देयर इज एब्सेन्स अफ डिस्ट्रोफिनको कारणले देयर इज नो इन्टिग्रिटी इन बिट्विन द मसल आर्किटेक्चर। त्यसै कारणले द मसल्सहरूमा के हुन्छ? इट विल अन्डरगो एपोटोसिस एज वेल एज नेक्रोसिस हुनसक्छ ड्यू टु सराउन्डिङ इन्फ्लामेसन एन्ड द्याट क्यान रिजल्ट इन्टु एट्रोफी अफ द मसल एन्ड दस द डिजिज नोन एज डुसेन मस्कुलर डिस्ट्रोफी। यसमा चाहिँ क्लिनिकल फिचर के हुन्छ त? युजली डुसेन मस्कुलर डिस्ट्रोफीमा देयर इज कम्प्लिट एब्सेन्स अफ डिस्ट्रोफिन प्रोटिन, त्यसै कारणले इट इज अ सिभियर फर्म अफ इलनेस। त्यसै कारणले यसमा चाहिँ एकदम यङ बच्चाहरू चाहिँ एकदम चाँडै
एजमा चाहिँ उनीहरूलाई डिजिजको म्यानिफेस्टेसन हुन्छ। सो द क्लिनिकल फिचर्सहरूमा के हुन्छ, देयर इज विकनेस, अनि यो विकनेस चाहिँ कहाँ हुन्छ, मसल्सहरूमा हुन्छ। अनि दिस सर्ट अफ विकनेस इज अ प्रोक्सिमल काइन्ड अफ अ विकनेस, किनभने वेनेभर प्रोक्सिमल काइन्ड अफ विकनेसको कुराहरू हामीले चाहिँ युजली यो उसको फेस भयो होइन, त्यसपछि हाम्रो यो सोल्जर जोइन्ट भयो, त्यसपछि यो उसको ट्रङ्क भयो, त्यसपछि यो लेग्स भयो, ठिक छ, लेग भयो। प्रोक्सिमल भनेको उसको हिप जोइन्टमा कि त सोल्जर जोइन्टतिर बडी एफेक्सन हुन्छ, तर हिप जोइन्ट र सोल्जर जोइन्टमा नि सबसे बडी एफेक्सन कहाँ हुन्छ, हिप जोइन्टमा हुन्छ, बिकज द लोवर लिम इज मोर अफन एफेक्टेड। अब त्यो ठाउँमा किन विकनेस भयो, बिकज त्यो ठाउँमा हाम्रो के भइरहेछ, मसल्सहरूको एट्रोफी भइरहेछ। सो देयर इज वेस्टिङ अफ द थाई मसल्स, एन्ड यो थाई मसल्सहरू के हुन्छ, विक हुन्छ क्या। एन्ड बिकज यो थाई मसल्सहरू वेस्ट भएको छ, द चाइल्ड क्यान नट मेन्टेन द ब्यालेन्स एन्ड द चाइल्ड विल फल भेरी अफन। अर्को कुरा के हुन्छ, देयर इज स्युडो हाइपरट्रोफी अफ अदर मसल्स। यो स्युडो हाइपरट्रोफी चाहिँ किन भयो भन्दाखेरि देयर इज डिपोजिसन अफ कोलाजेन है। सो कोलाजेन अलङ विथ सम अमाउन्ट अफ फ्याट गेट्स डिपोजिटेड इन्टु द अदर मसल्सहरू, एन्ड त्यो मसल चाहिँ बिकज अफ द डिपोजिसन अफ फ्याट एन्ड प्रोटिन इट लुक्स बल्कियर। अनि त्यो कुन कुन मसलमा हुन्छ भन्दाखेरि इट क्यान गेट डिपोजिट इन द ग्यास्ट्रोनिमस मसल, डेल्टोइडमा जान सक्छ, इन्फ्रास्पाइनेटस मसल्सहरूमा पनि जान सक्छ। अनि त्यो मसल्स हेर्दाखेरि चाहिँ बल्कियर देखिन्छ क्या, बट इन एक्चुअली त्यो मसल्सहरू पनि डिफेक्टिभ नै हो, त्यो मसलले नि त्यति राम्रो काम गर्न नसकेको हो। इनिसियली त्यो ड्यामेज कहाँ भइरहेछ, प्रोक्सिमल मसल्सहरूमा भएको कारणले देयर इज रिलिज अफ फ्याट एन्ड प्रोटिन्स, अनि देयर इज अल्सो ड्यामेज टु द muscle because of necrosis as well as apoptosis, because of which the protein are getting deposited within other muscles like gastrocnemius, deltoid and infraspinatus muscle that is responsible for pseudo hypertrophy, ठिक छ। अरू कुरा चाहिँ के हुन्छ, ग्रेजुअली यो ट्रङ्कल मसल्सहरू पनि इन्भल्भ हुन्छ, अनि द चाइल्ड विल डेभलप लर्डोसिस एज वेल एज स्कोलियोसिसहरू पनि डेभलप गर्न सक्छ, एन्ड बिकज अफ विथ द लोवर एब्डोमिनल मसल्स मे बी प्रमिनेन्ट। सो वी क्यान इमेजिन अ चाइल्ड, हामीसँग एउटा बच्चा छ होइन, त्यो बच्चाको चाहिँ के छ भन्दाखेरि मसल्सहरू विक छ, प्रोक्सिमल मसल विकनेस छ, कहाँको भन्दाखेरि लोवर लिम्सको, अनि जस कारणले चाहिँ अरू मसल्सहरूको स्युडो हाइपरट्रोफी भइरहेछ। कहाँ त भन्दाखेरि ग्यास्ट्रोनिमसमा, डेल्टोइडमा एन्ड इन्फ्रास्पाइनेटस मसलमा, अनि जस कारणले बिस्तारै ट्रङ्कल मसल्सहरू इन्भल्भ हुन थाल्छ, अनि ट्रङ्कल मसल्स इन्भल्भ भइसकेपछि चाहिँ उसको पोस्चर कि त लर्डोटिक कि त स्कोलियोटिक पोस्चर हुन्छ, सँगसँगै द लोवर एब्डोमिनल मसल्स विल बी प्रोमिनेन्ट। अब के भइरहेछ भन्दाखेरि, अनि यो चाइल्ड जब ही विल स्टार्ट टु वाक होइन, द टिपिकल गेट अफ दिस चाइल्ड इज वाडलिङ काइन्ड अफ अ गेट। वाडलिङ काइन्ड अफ गेट किन हुन्छ त, लेटेस्ट हेरौँ है यसमा। सो दिस इज अ चाइल्ड है, उसको यो नेक भयो, यो उसको चाहिँ बडी भयो, अनि दिस इज हिज ट्रङ्क, अनि दिस इज हिज मसल्स। अब यो मसल्समा चाहिँ के हुन्छ भन्दाखेरि उसको है यो थाईको मसल एकदम विक हुन्छ, भेराज ग्यास्ट्रोनिमसतिर चाहिँ उसको अलिकति बाक्लो हुन्छ। सो लेट मी मेक दिस अल्सो यता पनि है। सो उसको यो ट्रङ्क भयो, थाईको मसल एकदम विक छ, अनि उसको यो मसल्सहरू चाहिँ अलिकति स्युडो हाइपरट्रोफी भएको छ। जब पनि यो चाइल्डले, यो उसको राइट फिट हो, यो उसको लेफ्ट फिट हो, जब पनि उसले यो चाइल्डले आफ्नो राइट फिटलाई अगाडि मुभ गर्न खोज्छ, अनि राइट फिटलाई उसले अगाडि मुभ गर्दाखेरि यो विक खुट्टा अगाडि मुभ भयो, त्यसै कारणले चाहिँ के हुन्छ, उसको ट्रङ्क पनि राइटतिर फल ब्याक हुन थाल्छ क्या। तर त्यो ट्रङ्क फल ब्याक नहोस् भनेर के गर्छ, उसले आफ्नो बडीलाई स्वे गर्छ टुवार्ड्स द लेफ्ट है। सो राइट खुट्टा मुभ गर्दाखेरि के भइरहेछ भन्दाखेरि उसले आफ्नो बडीलाई लेफ्टतिर मुभ गराइरहेछ क्या, बुझिरहेको कि छैन, सो द्याट उसको बडी फल नहोस् भनेर। राइटमा मुभ गर्दाखेरि देयर इज टेन्डेन्सी अफ द बडी टु फल टुवार्ड्स राइट, त्यसै कारण त्यो फल नहोस् भनेर उसले आफ्नो बडीलाई कहाँ स्वे गराइरहेछ त, इट इज स्वे गराइरहेछ टुवार्ड्स द लेफ्ट, सो द्याट। अनि यो जब बच्चाले अर्को खुट्टा अगाडि मुभ गर्छ, त्यसो भने कन्ट्राल्याटरल ट्रङ्क चाहिँ अपोजिट साइडमा मुभ हुन्छ क्या। द्याट इज वाइ द पर्सन विल हेभ अ टिपिकल काइन्ड अफ अ गेट द्याट इज नोन एज वाडलिङ गेट। सो वाडलिङ गेटमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ whenever the child will push the right leg forward, the right trunk will tend to fall down. त्यसै कारण to prevent the fall, the child will turn the left trunk है, स्पेसली ट्रङ्कलाई उसले टर्न गर्छ, किनभने हिप जोइन्टतिर फर्स्टमा एफेक्सन भएको छ, एन्ड बिकज अफ दिस द चाइल्ड विल हेभ अ टिपिकल गेट नोन एज वाडलिङ गेट। अर्को कुरा के हुन्छ भन्दाखेरि यही चाइल्डमा यो बच्चाको प्रोक्सिमल मसलहरू विक भएको छ, स्पेसली लोवर लिममा, त्यसै कारण यो बच्चा जब भुइँमा बस्या हुन्छ होइन, त्यतिखेर उसलाई उभिन भन्दाखेरि ही विल टेक द सपोर्ट अफ हिज आर्म्स एज वेल एज फोर आर्म्स है, अनि आफ्नै खुट्टाको सपोर्टमा उसले उभिन सक्दैन क्या। सो उठ्दाखेरि जुन उसले आर्म र फोर आर्मको सपोर्ट लिन्छ, त्यसै कारण उसलाई उठ्दाखेरि अलिकति टाइम लाग्छ क्या, त्यसलाई हामी के भन्छ, ग्रोवर साइन्स भनेर भन्छौँ। सो द्याट इज नोन एज गोवर साइन्स। सो गोवर साइनमा चाहिँ के हुन्छ, वेनेभर द चाइल्ड इज वेकिङ अप फ्रम द स्क्वाटिङ पोस्चर, द चाइल्ड विल टेक सपोर्ट फ्रम द ह्यान्ड, फोर आर्म एक्सेट्रा, अनि द्याट कन्डिसन इज नोन एज गोवर साइन। अर्को कुरा चाहिँ के हुन्छ, इन दिस चाइल्ड वेनेभर यु एक्जामिन द चाइल्ड विल फाइन्ड द हिलतिर देयर इज थिकनिङ क्या, त्यसलाई हामी हिल कट थिकनिङ भन्छौँ। किन थिकनिङ हुन्छ भन्दाखेरि द एक्लिज टेन्डन जुन चाहिँ हिलतिर लोकेटेड हुन्छ, इट इज सर्टन एन्ड थिकन्ड के, एन्ड द्याट इज वाइ द चिल्ड्रेन विल वाक अन द टोज नट अन द हिल्स। यो कुरा नि याद राख्नु पऱ्यो।
अल्सो द चाइल्ड विल हेभ सम सर्ट अफ मेन्टल रिटार्डेसन. सो हामीले यसको प्याथोजेनेसिस पढ्यो, जेनेटिक लिङ्केज पनि हामीले पढ्यो. अब हामीले के पढिरहेको छ भन्दाखेरि क्लिनिकल उसको बारेमा पढिरहेको छौँ. सो देयर इज अ चाइल्ड, युजली त्यो बच्चा चाहिँ जब हिँड्न थाले हुन्छ, हिँड्दाखेरि उसको हामीले के नोट गर्छ भन्दाखेरि उसको प्रोक्सिमल मसल्सहरू एकदमै पातुलो छ होइन, वेरस डिस्टल, अनि कुनै कुनै मसल्सहरू चाहिँ हाइपरट्रोफी भएको छ. सो देयर इज विकनेस एज वेल एज एट्रोफी अफ सम प्रोक्सिमल मसल्स विथ हाइपरट्रोफी अफ सम डिस्टल मसल्स लाइक ग्यास्ट्रोनिमस एज वेल एज अरू मसल्सहरूको. प्लस यो बच्चाहरू जब हिँड्दाखेरि टिपिकल व्याडलिङ काइन्ड अफ गेट देखिन्छ. अर्को कुरा चाहिँ यो बच्चामा जब उभिँदाखेरि चाहिँ के हो, उसले हातको र फोर आर्मको सपोर्टहरू लिनुपर्छ, त्यसलाई हामी गोवर साइन भनेर भन्छौँ. अर्को कुरा चाहिँ के हुन्छ, वेनेभर द चाइल्ड विल ट्राई टु वाक, उसको के हुन्छ भन्दाखेरि देयर इज समथिङ कल्ड एज हिल कट थिकनिङ. हिल कट थिकनिङ भनेको के हो, देयर इज एक्लिज टेन्डन विच इज गोइङ एन्ड अट्याचिङ टुवर्ड्स द क्याल्केनियस मसल के, क्याल्केनियस बोन. ठिक छ. त्यसै कारण देयर इज सर्टनिङ एज वेल एज थिकनिङ अफ द एक्लिज टेन्डन. अनि whenever the child will try to walk, he will walk in the toes, किनभने हिलमा उसले हिँड्न सकिरहेको छैन, किनभने उसको हिल के भइरहेछ, सर्ट माथितिर तानिरहेछ क्या. सो द चाइल्ड विल प्रिफरेबली वाक अन द टोज एन्ड टिपिकल टाइप अफ वाडलिङ गेट विथ गोवर साइन भयो भने, एन्ड दिस चाइल्ड विल अल्सो ह्याभ सम सर्ट अफ मेन्टल रिटार्डेसन एज अ एसोसिएटेड फाइन्डिङ. ठिक छ. सो दिज आर द फाइन्डिङ्स इन द चाइल्ड. सो वेनेभर वी सी दिस चाइल्ड होइन, द अनसेट अफ द डिजिज इज टिपिकली इन 3 to 5 years अफ एज. सो एकदम अर्ली अनसेट हुन्छ, किनभने देयर इज एब्सोल्युट ल्याक अफ डिस्ट्रोफिन प्रोटिन. अनि त्यो बच्चा चाहिँ के हुन्छ, जब हिँड्न थाल्छ, हिँड्दाखेरि यसको टिपिकल यस्तो यस्तो फिचर हुन्छ. बिस्तारै बिस्तारै विकनेस बढ्दै जान्छ, अनि उसको प्रोक्सिमल विकनेस यतिसम्म विक हुन्छ कि इज नट एबल टु विथ स्ट्यान्ड हिमसेल्फ क्या. त्यसै कारणले 8 वर्ष जब यो बच्चा पुग्छ, त्यतिखेर उसलाई ब्रेसेसको सपोर्टले हिँड्नुपर्छ है. सो हिज टेकिङ सपोर्ट टु वाक. बिस्तारै बिस्तारै यो मसलहरू यतिसम्म विक हुन्छ कि उसको त्यो मसलले उसको बडीको वेट थाम्न सक्दैन. इभेन्चुअली द चाइल्ड एट द एज अफ 12 विल बिकम अ व्हिल चेयर बाउन्ड. ठिक छ. अनि बिस्तारै बिस्तारै उसको के हुन्छ, यो रेस्पिरेटरी मसल्सहरूमा पनि एफेक्सन हुन थाल्छ. ग्रेजुअली हाम्रो रेस्पिरेटरी मसल एज वेल एज द डायफ्राम क्यान अल्सो बी एफेक्टेड है. अनि बाई द 16 years अफ एज, बिकज अफ दिस सेम फ्याक्ट द चाइल्ड विल डेभलप फर्स्ट पल्मरी इन्फेक्सन. ठिक छ. एन्ड युजली एट द एज अफ 25 द चाइल्ड मे डाई बिकज अफ द रिपिटेड पल्मरी इन्फेक्सन, एन्ड ग्रेजुअली बिकज अफ द डायफ्राग्मेटिक प्यारालाइसिस एज वेल एज द इन्टरकोस्टल मसल प्यारालाइसिस, द चाइल्ड क्यान डाई ड्यू टु रेस्पिरेटरी फेलियर. ठिक छ. सो द कोर्स अफ डिजिज कस्तो हुन्छ त, 3 देखि 5 वर्षमा अनसेट हुन्छ, 8 वर्षमा उसले ब्रेसेस लगाउँछ, युजली 12 वर्षमा ही बिकम्स व्हिल चेयर बाउन्ड, 16 वर्षमा उसले फर्स्ट पल्मरी इन्फेक्सन डेभलप गर्छ. डेथ ह्यापन्स इन 25 years विच इज अकरिङ ड्यू टु रेस्पिरेटरी फेलियर बिकज देयर इज डायफ्राग्मेटिक प्यारालाइसिस एज वेल एज देयर क्यान बी प्यारालाइसिस टु द इन्टरकोस्टल मसल्स. whenever you investigate this child होइन, सो बिकज मसल्सहरू एट्रोफी भइरहेछ, मसल्सहरूको नेक्रोसिस भइरहेछ, एन्ड बिकज अफ द सेम रिजन यो मसल्सहरूभित्र भएको प्रोटिन ब्लडमा लिक हुन्छ. वान अफ द्याट प्रोटिन इज क्रिएटिन काइनेस. इनिसियली चाहिँ यो बच्चामा ड्यू टु डिस्ट्रक्सन अफ द मसल होइन, क्रिएटिन काइनेसको लेभल एकदमै हाई हुन्छ, बट ग्रेजुअली ओभर द पिरियड अफ टाइम उसको सबै मसल एट्रोफी भइसकेको हुन्छ. त्यसै कारणले एज द मसल हेज अलरेडी बिन एट्रोफी, द क्रिएटिन लेभल्स विल कम डाउन टु नर्मल रेन्ज. ठिक छ. सो इनिसियली हाई हुन्छ, पछि गएर चाहिँ ठिक हुन्छ. अब बिकज अफ दिस होइन, हाउ डु अरू मेथड अफ इन्भेस्टिगेसनमा चाहिँ वी क्यान अल्सो डु मसल बायोप्सी. मसल बायोप्सी गर्दाखेरि वी क्यान चेक फर द डिस्ट्रोफिन प्रोटिन छ कि छैन भनेर. वी क्यान अल्सो चेक फर द न्युरोमस्कुलर जङ्सन, जसमा हामीले के देख्छौँ भन्दाखेरि नर्भ्सहरू चाहिँ इन्ट्याक्ट भएको हुन्छ, मसलहरू चाहिँ ड्यामेज भएको हुन्छ. सो इन्भेस्टिगेसनमा चाहिँ हामीले के गरौँ त, क्रिएटिन काइनेसको लेभल हेऱ्यौँ. अर्को कुरा चाहिँ हामीले के हेऱ्यौँ भन्दाखेरि मसलको बायोप्सी लियो. मसलको बायोप्सीमा हामीले के लेख्यौँ भन्दाखेरि डिस्ट्रोफिन स्टेन गऱ्यौँ, अनि डिस्ट्रोफिन छ कि छैन भनेर पत्ता लगायौँ. वी क्यान अल्सो डु डिएनए टेस्ट टु चेक फर डिस्ट्रोफिन जिन. ठिक छ. एन्ड वी क्यान अल्सो डु वेस्टर्न ब्लड एसिड्सहरू पनि गर्न मिल्छ. सो दिज आर द पोइन्ट फर डायग्नोसिस. पछि गएर यो बच्चामा के हुनसक्छ, द चाइल्ड विल बी इभेन्चुअली बिकम व्हिल चेयर बाउन्ड, द चाइल्ड मेल डेभलप रेस्पिरेटरी फेलियर ड्यू टु विक डायफ्राग्मेटिक मसल, द चाइल्ड क्यान डेभलप स्कोलियोसिस. अनि एज यो डिस्ट्रोफिन प्रोटिन इज अल्सो लोकेटेड विदिन द हार्ट मसल्स, द चाइल्ड क्यान अल्सो डेभलप डायलेटेड कार्डियोमायोप्याथी, बट युजली द चाइल्ड विल डाई ड्यू टु रेस्पिरेटरी फेलियर मोर अफन देन डायलेटेड कार्डियोमायोप्याथी. द चाइल्ड क्यान इभन ड्यू टु द डायलेटेसन अफ द चेम्बर्स, द चाइल्ड क्यान अल्सो डेभलप एरिथमियाज. सो दिज आर अल द कम्प्लिकेसन द्याट द चाइल्ड विल डेभलप के, जसमा द चाइल्ड विल बिकम व्हिल चेयर बाउन्ड, they will develop respiratory failure, the child can develop scoliosis, usually the child dies due to respiratory failure more often than dilated cardiomyopathy, and the child can also develop arrhythmias. अब ट्रिटमेन्टमा चाहिँ के गर्ने त, युजली यसको लागि खासै ट्रिटमेन्ट इज नट मच अभाइलेबल. हामीले धेरै केही गर्नै सक्दैनौँ कि, बिकज देयर इज नो इफेक्टिभ थेरापी, बिकज जेनेटिकली नै त्यसमा चाहिँ ड्यामेज भएको छ क्या. वी क्यानट जिन थेरापी गरे एउटा कुरा हो, तर त्यसले पनि त्यति सक्सेसफुल देखाएको छैन, एन्ड इट इज स्टिल अन्डर द ट्रायल. अरू कुरा चाहिँ के हुन्छ भन्दाखेरि यो चाइल्डमा वी क्यान गिभ स्टेरोइड्सहरूले के गर्छ, इट विल स्लो डाउन द प्रोसेस अफ नेक्रोसिस, जस कारण चाहिँ यसले चाहिँ डिजिजको प्रोसेसलाई ग्रेजुअली लेनदेन गरिदिन्छ क्या. सो द्याट त्यो बच्चाको जुन 3 देखि 5 वर्षमा अनसेट हुनु, 12 वर्षमा ऊ व्हिल चेयर बाउन्ड हुनु, यो प्रोसेसलाई उसले डिले गर्न सक्छ बाई गिभिङ स्टेरोइड्स. तर स्टेरोइडको लङ टर्ममा आफ्नै साइड इफेक्टहरू छ, त्यसै कारण स्टेरोइड दिएर त्यतिसम्म एडभान्टेज हुन्छ भन्ने पनि छैन. अरू कुरा के गर्न सक्छ भन्दाखेरि फिजियोथेरापीहरू गर्न मिल्छ फर द मसल्स, टु सो द्याट भएको मसल्सहरूलाई उसले इफेक्टिभली युज गर्न सकोस् भनेर है. सो
it is a type of rehabilitation procedure that can be done, but still it has a very bad prognosis because there is no effective treatment that is available for Duchenne muscular dystrophy. So in this video, we have talked about muscular dystrophy. Just we have discussed that it can be due to defect in dystrophin gene, or it can be due to defect in other genes. If there is defect in other genes, that is known as other muscular dystrophy. Just we are not going over that. If there is defect in dystrophin gene, that is known as dystrophinopathies. Just हाम्रो दुईटा important diseaseहरू पर्छ, जसमा if X chromosome there is a complete mutation, nonsense kind of mutation, if there is complete mutation छ भनेपछि there is absolutely no dystrophin protein, and that condition is known as Duchenne muscular dystrophy. If X chromosome मा मिससेन्स म्युटेसन भएको कारणले एब्नर्मल प्रोटिन फर्म भइरहेछ भने द्याट कन्डिसन इज नोन एज बेकर्स मस्कुलर डिस्ट्रोफी. डुसेन र बेकर्समा फरकहरू मैले भने इट सिभिरिटीको फरक छ र अनसेट अफ डिजिजको फरक छ. अनि अर्को कुरा चाहिँ के कुरा याद राख्नुपर्छ नि, हाउ द चाइल्ड विल प्रेजेन्ट, होइन, कसरी यो चाइल्डको प्रेजेन्टेसन हुन्छ, वाट इज द फर्म अफ जेनेटिक लिङ्केज. एज अ सेड, इफ देयर इज अ क्यारियर फिमेल देन देयर इज 50% चान्स द्याट हर सन माइट बी एफेक्टेड एन्ड देयर इज 50% चान्स द्याट द डटर क्यान बी क्यारियर. ठिक छ. सो इट इज अ एक्सलिम रिसेसिभ काइन्ड अफ डिसअर्डर. सो त्यसको बारेमा जान्नु पऱ्यो. एन्ड हाउ द डिजिज प्रोग्रेस, वाट आर द साइन एन्ड सिम्टम्स द्याट अ चाइल्ड विल डेभलप, होइन. यु सुड नो अबाउट गोवर साइन भनेको के हो, होइन. अनि अर्को कुरा चाहिँ यु सुड अल्सो नो अबाउट वाइडलिङ गेट. वाइडलिङ गेट किन डेभलप भयो त, एन्ड यो बच्चाहरू दे वाक अन द टोज बिकज अफ द हिल कट थिकनिङ. यसको बारेमा थाहा पायो भने अझै राम्रो. द चाइल्ड क्यान अल्सो डेभलप मेन्टल रिटार्डेसन. द युजली onset is 3 to 5 years with braces on 8 years, with wheelchair bound on 12 years. The first respiratory infection is 16 years. The child can die due to different reasons. The most common reason is a respiratory failure. There can also be respiratory infection. There can also be dilated cardiomyopathy. The child can also die due to arrhythmias. So this is all about Duchenne muscular dystrophy. Thank you very much.